शेषकाल में केशव को पंत जानते महिला को नरक देख कोई सुख पाए ना मेरे मम्मी ने दर्शकबिन कैलालीमा एउटा यस्तो डरलाग्दो घटना सार्वजनिक भएको छ। आफ्नै ससुराले बुहारीको विवश तरिकाले हत्या गरेका छन्। यति बेला हामी कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 मा आइपुगेका छौँ। यो घटना भने निकै रहस्यमयसँगै डरलाग्दो घटना हो दर्शक महानुभाव। पुरा मर्डरै मर्डर हो। अगर मर्डर नभएपछि माको सोम मेरो नाम पनि आफ्नै गाडीमा फुकुरे भनेर प्रश्न हान्छु। यो मेरो च्यालेन्ज पनि हो, सिधा कुरा हो, आफ्नै सासु ससुरासँग बस्दै आएकी थिइन्। यता भने आफ्नै ससुराले बुहारीको टाउकोमा दाउरा प्रहार गरेर विवश हत्या गरेका छन्। पछाडिबाट दाउराले लगेर पछाडिबाट यहाँनिर हानेपछि यसरी ढलियो अरे। ढलेपछि त अब सास फेर्न उनलाई गाह्रो भयो। हेर्नुहोस्, एकैसाथ वाह भनेर चिच्याउँदाखेरि हेर्नुहोस्, एकैसाथ चिच्याएर भित्रबाट छोराले मेरो भित्र छोराहरूलाई भित्र कुन्दी लगाएर हुलेको भने सुनेको छु। हेर्नु, मैले पनि देखाएको छुइनँ त्यो कुराहरू। अब उहाँहरूलाई सोधेपछि थाहा होला, फेरि मेरो मम्मीलाई मारिहाले भनेर त्यो सानो बच्चा 8 सालको बच्चा कति दिमाग आएर भागेर बाहिर निस्केर आयो होला। हेर्नुहोस्, त्यसपछि मेरो मम्मीले मारे भनेर भित्रबाट बाहिर आएर मम्मीको अङ्ग झम्टियो भन्ने सुनेको छु। हेर्नुहोस्, त्यो गरिसके पश्चात तिनै 23 वर्षीय कवितालाई घरबाट डोको र बोरामा प्याक गरेर घरबाट करिब 3 किलोमिटर टाढा रहेको घना जङ्गलमा गाडी दिएको अवस्थामा 5 दिनपछि उनको शव फेला परेको हो। हात हल्लिन्छ त हल्लिँदै हल्लिँदैन नि त, एक जग्गाबाट स्टार्ट भएको ठाउँबाट अर्को ठाउँमा हल्लिँदै हल्लिँदैन, त्यो त चान्सै हुँदैन नि त। जब मारेको छैन त्यो बोराभित्र हाल्न तिनीहरूलाई कसरी पोसिबल भयो, अनि त्यो के भन्छ डोकाभित्र हाल्न तिनीहरूलाई कसरी पोसिबल भयो? त्यत्रो खुनको खोला बग्दा बग्दा पछाडिबाट हाल्दा हाल्दा एउटैले त लगेर त्यहाँ खाडलमा यति टाढा छ नि। हेर्नुहोस् यहाँबाट, तपाईँहरू त्यहाँ गयो भने आफै पनि डराउनुहुन्छ त्यति टाढा। दर्शक महानुभाव, यहाँ कविताको मात्रै हत्या भएको होइन, कविताका 8 वर्षीय छोरा र तिनै हत्यारा ससुरा बुवा भने यति बेला फरार रहेका छन्। कविताका 8 वर्षीय छोरालाई समेत उनीले किडन्याप शैलीमा अर्थात् फिल्मी शैलीमा समातेर राति नै भगाएर लिएको भन्ने कुरा सार्वजनिक भएको छ। दर्शक महानुभाव, यो घटना कसरी र के को लागि भयो भन्ने विषयमा जोडिनको लागि यति बेला हामी कविताको परिवारसँग जोडिएका छौँ, अर्थात् कविताका माइती पक्षसँग हामी जोडिरहेका छौँ। कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 घटेको एउटा अत्यन्तै दुःखदायी घटना, जहाँनिर चाहिँ आफ्नै छोरी समान बुहारीलाई ससुराले विवश तरिकाले हत्या गरिसके पश्चात घरदेखि करिब 3 किलोमिटर टाढा रहेको घनघोर जङ्गलमा खाडल खनेर गाडेको अवस्थामा यति बेला 5 दिन पश्चात कविता बुढाको शव फेला परेको छ। सँगै उनीसँगै बस्ने 8 वर्षीय उनका छोरा, जसलाई चाहिँ यो सबै घटनाक्रम थाहा थियो, उनलाई पनि यति बेला बेपत्ता बनाइएको छ। उनी कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने कुरा कहीँ कतै केही कुरा पत्ता लागेको छैन। घटना घटेको आज 6 दिन भइसकेको छ, 5 दिनको दिन घटना घटेको कुरा पत्ता लागेको थियो। यति बेला हामी यो घटनास्थलमा छौँ भने ठ्याक्कै हामी यहाँनिर जुन घरमा घटना घटेको थियो त्यही घरमा छौँ, र जो आरोपित यति बेला हत्या गरेका हत्यारा ससुरा छन् उनको घरमा छौँ, र यति बेला ठ्याक्कै उहाँकै छोरी हामीसँग हुनुहुन्छ, र जो मृतक कविता हुनुहुन्छ, कविता बुढाको नन्द चाहिँ हामीसँग हुनुहुन्छ, तपाईँहरू अन्य चाहिँ छिमेकी हुनुहुन्छ, आफन्त पनि हुनुहुन्छ है, तपाईँ भतिजी हो, कविता चाहिँ तपाईँको भतिजी, ओके, फुपू तपाईँको फुपू हो, ओके, म तपाईँसँगै जान्छु है। तपाईँलाई तपाईँ को हुनुहुन्छ कविताको? मेरो उहाँको भदैमा। उता हेरेर भन्नुहोस् ल, उहाँको भदैमा, कविताको भदै हो तपाईँ। घटना कसरी घट्यो के भयो भन्ने कुराहरू सरसर्ती भन्नुहोस्। अस्ति मेलाको दिन राति फोन गरिन् मलाई, अघिल्लो दिन फोन गरिन् सँगै भदै मेला हेर्न जाउँ, यतिखेर त पनि धेरै साल, म पनि इन्डियाबाट 5 साल बसेर आएँ, हेर्नु सँगै जाउँला अलिकति रमाइलो गरौँ न त भनेर भन्न, मैले पनि ठिकै छ फुपू आउँछु भनेर हेर्नु, म त्यो साँझतिर यहाँ घर पुगेँ। आउँदाखेरि तिनीहरू बिहान नै निस्किसके रहेछन्, मलाई थाहा भएन, भाउजू पनि हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, फेरि मम्मीसँग गएँ। आउँदाखेरि यहाँनिर नलकानिर भेटाएँ, हेर्नुहोस्, मैले भने फुपूलाई, हजुर त मलाई यसो यसो गरेर झुट बोलेर जानु भयो, एक्लै गएर आएर उता दर्शन गरेर आउनुभयो भनेर भने मैले, उनले भने अब भोलि जाने सोचेर म एक्लै गएर गइहालेँ, त्यही भएर म एक्लै गएँ भने म त्यसपछि कति तपाईँसँग बोल्दैन भने, हेर्नुहोस्। त्यसपछि यो जब घटना भएको साँझतिर मलाई 6 बजेतिर फोन गरेर रहेछन्, 2-3 चोटि फोन आएको थियो, हेर्नुहोस्,
म फोन उठाउन सकिनँ किनकि मेरो मोबाइल साइलेन्टमा राखेको थिएँ. मैले फोनै हेर्दाखेरि फोन उठाएँ, पछि हेर्दाखेरि मोबाइल नेटअप थियो. त्यसपछि अर्को दिन पनि चेक गरेँ, पछि राति भाउजूले फोन गर्नुभयो, यहाँ त फुपू यसो यसो गरेर झगडामा ससुराले झगडा भएर गायब भइहालिन अरे, कहाँ गयो होलिन् भनेर भन्नुभयो. मैले भने मजाक मजाकमै श्रीमान छैनन् होइन, कहिले काहीँ अब शङ्का लाग्यो पहिलो गइन् कि त कहीँ के भयो, मजाकमै त्यस्तै मजाक मजाक गर्दै गर्दै मैले त्यस्तो मजाकमा लिएँ हेर्नुहोस्. त्यसपछि हिजो पनि अझ हिजो फेरि बुवामा यहाँ यतातिर अलिकति काम थियो मेरो, त्यही भएर म यहाँ आउनुको लागि बिहान फोन गरेँ बुवालाई. बुवाले भन्नुभयो ल हामी त धनगढी गइरहेछौँ, यहाँ कविताको केस यस्तो त भइरहेछ, ससुरो पनि फरार छ, अनि त्यो पनि छैन, बच्चा पनि लिएर गएको छ, काहीँ मारेर फाल्यो कि काहीँ के गरेर गऱ्यो कि, हामी त यहाँ अदालतमा आएको छु, अहिले चौकीमा आएको छु ऊ गर्नको लागि, मुद्दा हाल्नको लागि भनेर भन्नुभयो. त्यसपछि मैले अनि होला अनि त्यति त होइन होला, मार्ने यतिसम्मको मार्दै मार्यो होला भन्ने त लाग्दै लागेको थिएन कि हामीलाई त, म त अचम्म पऱ्यो भने. त्यसपछि सुन्दाखेरि भाउजूले पछि 4 बजीतिर फोन गर्दाखेरि बुवाले भन्नुभयो ल त अहिले त बोकिहालिन् सासूले त डोकोमा हालेर उता जङ्गलमा लगेर गाडेको अरे भनेर भन्दाखेरि त म त अचम्म परे हेर्नु. छाँगाबाट खोजे जस्तै खसे जस्तै भयो, आफूसँगै खेलेको साथी, आफ्नै फुपू, फेरि सँगै एज हेर्नु, हाँसो मजाक चल्ने, अब यताउता हमेसा मजाक गरिराख्ने, अब पहिलादेखि बुढोले पनि 3-4 स्वास्नी ल्याएर छोड्दै, स्वास्नी ल्याउँदै एउटा स्वास्नी ल्याएर अहिले बेङ्गलोरमा गएर बसेको छ हेर्नु, उताबाट छोरा पनि जन्मिया छ, उसको पनि कन्ट्याक्ट गर्दाखेरि उस पनि अस्ति पनि मैले कन्ट्याक्ट गरेँ, बच्चाहरूको किन बिजोग बनाइरहेको थिएँ फुपूलाई त यस्तो गरे पनि भनेर भने. एकातिर यिनीहरू दिदीबहिनीहरू पनि पर्छन् हेर्नु, यतातिरबाट पनि नजिकको नाता, उताबाट पनि नजिकको नाता भएर उहाँहरूलाई म दिदी नै भन्ने, उसलाई भाइ नै भन्ने हेर्नु, फुपू कहिले पनि पुछ भनिनँ क्या मैले. त्यसरी गर्दाखेरि हेर्नु सानो 2 बच्चा छ, मैले भने त्यसरी पहिले गर्दैन त फुपू किन बस्नुहुन्छ त, अर्को आफ्नो पाली खाने मान्छे राम्रो छ भने जाँदा पनि हुन्छ नि त, कतिले त गाछन् ससुरा ससुर सासु ससुराको व्यवहार राम्रो छैन, श्रीमानको व्यवहार राम्रो छैन भने कसको मुखमा हेरेर बस्छु त, भोलि त्यही गरेर मार्न पनि बेस, किनभने पहिलादेखि नै एकदमै गुन्डागिरी गर्ने कि हामी त, म त सामने जान पनि डर लाग्ने हेर्नु. उहाँहरू दिदीहरू हुनुहुन्छ, हामीसँगै खेल्दा सँगै उ गर्दा स्कुल पढ्दाखेरि सँगै यताउता जाँदाखेरि पनि त्यो दाईको सामने हिँड्नै डर लाग्ने कि हेर्नु, त्यस्तो दादागिरी गरेर हिँड्ने छोरा कसले चाहिँ दादागिरी त्यो जो मारे नि ससुरा भन्ने तिनले चाहिँ एकदमै धेरै दादागिरी देखाउने क्या हुनु. छोरीहरू हुनुहुन्छ उहाँहरूलाई पनि डर तरास, आफूले पनि 3-4 5 स्वास्नी ल्याउँदै छोड्दै घरमा श्रीमती जो पहिलाको श्रीमती हुनुहुन्थ्यो उनीहरूलाई पनि पहिला तरास राख्यो. अब हामीले के सोच्यो भने पहिलादेखिको दुःख पाएको अहिले त सुध्रियो होला नि कमसेकम हो कि न भन्नुहोस् त, अब त यस्तो व्यवहार गर्दैन होला किनकि बुढो पनि भए, छोराछोरी भए, नाति नुतिना भइसकेको मान्छे, अब त व्यवहार यस्तो हुँदैन होला भन्ने कुरा सोच्यो हामीले. अब अस्ति त्यत्रो घटना गर्दाखेरि त अचम्म पऱ्यो हो कि न भन्नुहोस्, उहाँको छोरीलाई यदि बाइचान्स कसैले गरे अब अहिले आगो लगाउन जान्थ्यो होला घरमा हेर्नुहोस्, त्यस्तो दादागिरी भएको मान्छे अहिले आफ्नै बुहारीलाई त्यहाँ आटो मिच्ने एउटा साधारण फोनको हिसाबमा आटो मिच्ने क्रममा बाहिर पछाडिबाट उल्टा हान्दाखेरि उसले ढलेको ढले नत्र जस्तो जस्तो साँटले ढल्ने मान्छे होइन नि, यति छ कसरी हानेको भन्ने कुरा गर्नु. आटो बुनिराख्नु भएको थियो अरे कविताले, कविताले आटो भान्साकोठामा बसेर आटो बुनिराख्नु भएको थियो अरे, उसले पछाडिबाट दौराले लगेर पछाडिबाट यहाँनिर हानेपछि यसरी ढलियो अरे, ढलेपछि त अब सास फेर्न उनलाई गाह्रो भयो हेर्नुहोस्, एकैसाथ वा भनेर चिच्याउँदाखेरि हेर्नुहोस् एकैसाथ चिच्याएर भित्रबाट छोराले मेरो भित्र छोराहरूलाई भित्र कुन्दी लगाएर हुलेको भन्ने सुनेको छु हेर्नु, मैले पनि देखाएको छुइनँ त्यो कुराहरू, अब उहाँहरूलाई सोझेपछि थाहा होला. फेरि मेरो मम्मीलाई मारिहाल्यो भनेर त्यो सानो बच्चा 8 सालको बच्चा कति दिमाग आएर भागेर बाहिर निस्केर आयो होला हेर्नुहोस्, त्यसपछि मेरो मम्मीलाई मार्यो भनेर भित्रबाट बाहिर आएर मम्मीको आङमा झम्टियो भन्ने सुनेको छु हेर्नुहोस्, त्यसपछि आएर ऊ त छातीमा चढेर पुरै यहाँ मुखको पनि बाङ्गड च्यात्या छ भन्नुहुन्थ्यो हिजो, अब धनगढी लास हेर्दाखेरि हेर्नु आँखा पनि फुट्या छ हेर्नु, अनि त्यसो मुख पुरै सुन्या छ, हात पनि भाँचिया छ, यता गएको छ, त्यत्रो हान्दासम्म कम छटपट्टि भयो होला ल आफै भन्नुहोस्, कम छटपट्टि भयो होला साँच्चीकै केही पनि चिच्याउने, किनकि त्यो मुखमा नगरेपछि त चिच्याउँछ आवाज आउँछ, बाँचिहाल्यो भने भोलि अर्को ठाउँमा गएर फेरि मलाई पनि मारिदिने भनेर उसले त्यस्तो डरले उसको मुख च्यातेर उलाउ गरेर सायद आधा जिउँदो थियो होला, त्यो कट्टामा हाल्दाखेरि पनि हेर ला हातहरू खुट्टाहरू यसो लडाङ लुडुङै थियो अरे हेर्नु, जस्तो थियो त्यस्तै मरेको मान्छेको जहाँनिर मऱ्यो भनेरको स्टेटको स्टेटै हुनुपर्ने होइन, टेढो भएपछि टेढोको टेढै हुनुपर्ने त्यो त छैन अरे, त्यो ऊ कट्टाभित्र यस्तरी कुप्रो बनेर बसेको छैन अरे, कट्टा भनेको के बोरा, बोराको बोराभित्र ढोकामा हाल्दाखेरि यस्तरी सानो कुतुलो बनेर गएको छैन अरे, त्यस्तो मरेको लास कहिले त्यस्तो हुन्छ भन्नुहोस् त. भनेपछि मारिसके पश्चात बोरामा हालेर डोकोमा राखेर त्यो जङ्गलमा जब खाडलमा हाल्दाखेरि जस्तो हाल्यो उल्टी मुखी हालेको छ अरे हेर्नु, जस्तो थियो ऊ लास पनि हात खुट्टा त्यसरी गज्रङ गुज्रुङ भएर एकै ठाउँमा ऊ भएको थियो अरे मुन्टा र ऊ हेर्नुहोस्, अब त्यो त आधा सास हुँदासम्म अत्मरको छटपट्टि हुँदासम्म जब मान्छेको पुरा सास जाँदै तबसम्म त मान्छे यताउता हात चलिरहेको हुन्छ नि त हेर्नु, त्यतिखेरसम्म तिनीहरूले लगेर त्यहाँ जिउँदै गाडेको त्यस्तै जिउँदै लाग्यो, अब मरेको मान्छे यहाँनिर हामी मरिरहेको छौँ भने जस्तोको त्यस्तै हुनुपर्छ कि नै भन्नुहोस् सर, यताउता हात हल्लिन्छ त हल्लिँदै हल्लिँदैन नि त, एक जग्गाबाट स्टेट भएको ठाउँबाट अर्को ठाउँमा हल्लिँदै हल्लिँदैन, त्यो त चान्सै हुँदैन नि त, जब मारेको छैन त्यो बोराभित्र हाल्न तिनीहरूलाई कसरी पोसिबल भयो, अनि त्यो के भन्छ डोकाभित्र हाल्न तिनीहरूलाई कसरी पोसिबल भयो, त्यत्रो खुनको खोला बग्दा बग्दा पछाडिबाट हाल्दा हाल्दा एउटैले त लगेर त्यहाँ खाडलमा यति टाढा छ नि हेर्नुहोस् यहाँबाट, तपाईँहरू त्यहाँ गयो भने आफै पनि डराउनुहुन्छ, त्यति टाढा छ अरे त्यो घनघोर
फोहोर जंगल भित्र हेर्नु एउटा त्यो यस्तो कुला नाला जस्तो छ लासलाई त्यहाँ भित्र गाडेर माथि यति धेरै बाक्लो स्याउलाहरू राखेर त्यहाँ भित्र त्यसरी गाडेर माथिबाट स्याउलाहरू राखेछ अरे हेर्नुस् त्यो भित्र नथा पाओस् कसैले पनि भनेर अनि त्यो एउटा अनि अब त्यहाँ खोज्दै जाँदाखेरि अब यहाँ गर्दाखेरि पहिला त हुँदै हुँदैन हुँदै होइन भन्दाखेरि लास्टमा आएर ल यस्तो यस्तो ठाउँमा छ भन्दाखेरि यहाँबाट खोज्दै आमालाई लगेर जाँदाखेरि पछि यसरी हिँड्दाखेरि खुट्टा गएर भाँसियो अरे हेर्नु त्यो खाडलको तल हेर्दाखेरि त खाडल धेरै लामो पनि खनेको छैन अरे सिधै खनेको छ त्यहीँभित्र डोकामा हालिदिएको छ अरे हेर्नुहोस् त्यो लास त्यसरी हालिदिएको छ अरे त्यो अचम्म त्यही अचम्म लागिरहेको छ जिउँदो मान्छेलाई आधा सास हुँदा हुँदै तिनीहरूले त्यसरी लम्तार गरेर त्यसरी लगेर जाँदाखेरि त्यसरी मार्दाखेरि कमसेकम सासु त त्यति डराउने मान्छे उनको मनमा त अलिकति हुन्छ नि त्यत्रो खाडल अझ के भन्नुहुन्छ अरे म पनि खाडल खन्न लागेँ भन्नुहुन्छ अरे हेर्नु कत्रो साहस भएर कत्रो आठ राति बाह्र एक बजे दुईजना मात्रै गयो भने हामीलाई लाग्दैन हेर्नु कोही बाइकमा आएको थियो अरे उहाँले बोक्नुहुन्छ होला भन्नुहुन्छ होला गाडीमा आएको थियो अरे रातारात त्यतिखेर यहाँनिर आउने बित्तिकै लाइट बन्द भयो अनि त्यो पछि कहाँ गएको थियो हामीलाई पनि थाहा छैन जाँदाखेरि यहाँबाट हतारिँदै ससुरा र हतारिँदै गएको देखाएको थियो बाह्र बजे राति भन्ने सुनेको छु हेर्नु त्यो उनीहरूलाई सोध्नुहोस् पहिला उनीहरूलाई सोध्यो सत्य सत्य घटनाहरू जो छ त्यसले म त भन्छु त्यो मान्छे उम्किँदै नउम्कियोस् यहाँनिर सामने भए त कोही पनि यहाँका समाजसेवक मान्छेहरू कोही पनि हेर्नु यताउताको समाजहरू कोही पनि राख्दै नराख्ने भने तर त्यसो हाम्रो नेपालको कानमा छँदै छैन हामीले जति गर्न खोजे पनि उसलाई मार्न सकिने त्यो स्थिति छैन म त के भन्छु भने जहाँ हुनुहुन्छ जस्तो ठाउँमा छोरा पनि आओस् बाउ पनि आओस् र त्यो सानो बच्चालाई मारेको छ कि जिउँदो छ त्यो पनि थाहा पाओस् त्यो तपाईँहरू सबैले मिलेर त्यो ऊ गरिदिनुहोस् हेर्नु अहिलेसम्म यस्तो हालत भएको छ कि रोएर बिजोग छ बच्चाहरूको त्यस्तै छ एउटै मात्र छोरी पहिलाको छोरा त्यस्तो बुवा भर्खरै बित्नु भएको एक साल पनि पुगेको छैन हेर्नु एक्सिडेन्टमा उहाँ पनि त्यस्तै बित्नु तपाईँले त्यो सब हेर्नुभयो किन मैले सब हेरेर यहाँ मोबाइलमा सब रेकर्ड गरेर त्यो म ऊ डोगाभित्र हालेर कट्टाभित्र हालेर त्यस्तै पुरै त्यो आङ्को टी सर्टहरू जो ससुरा मार्ने ससुरा हुनुहुन्छ नि उहाँको पुरै रक्ताम्य भएको थियो अरे टी सर्ट हेर्नुहोस् त्यो टी सर्ट उनकै सिरानीमा नै हालेको अरे त्यो म त्यो मारेको लासको सिरानीमाथि त्यो टी सर्ट हालेर त्यसरी खाल्डामा डोकोभित्र बाँधेर र डोकोभित्र व्हाइट कलरको कट्टा थियो हेर्नुहोस् त्यो कट्टाभित्र राखेर त्यसरी मारेर माथि रसीले बाँधेर त्यस्तरी तल आधा खाडल हल्का खनेर त्यो खाडल तेस्रो खाडल बनाएर भित्र यसरी हालेर माथि हल्का गिलो माटो हालेर फेरि माथि स्याउलाले त्यस्तरी पुर्नु भएको थियो कविताको लास हेर्नुभयो कि नै लास हेरे त्यस्तै थियो कहाँ थियो शरीरमा चोटपटकहरू शरीरको लुगाहरू आँखामा आँखा पुरै सुन्ने थियो होइन एउटा आँखा ऊ भएको थियो बाङ्गडहरू यस्तो भएको थियो मुख त हेर्ने लायकै छैन कि हेर्नुहोस् पुरै गनाएर शरीर पुरै सुझेर हात पनि सुझेर यत्रो भएको छ अब पाँच दिन भइसक्यो लास अब यत्रो पत्तो भन्ने थाहा थिएन हिजो बल्ल पाँच दिनपछिको भेटेको लास टाउकोबाट सिरानीबाट रगत बगिरहेछ हमेसा अब त्यो हेर्ने मान्छेले हेर्नै सकिँदैन कि हेर्नु त्यस्तो गनाएर त्यस्तो स्थितिमा छ हेर्नुहोस् त्यो मार्ने मान्छेको र हाल्ने मान्छेको कत्रो हिम्मत आएर त्यस्तो गर्न सक्यो मलाई त त्यो पनि हाम्रो यो गौरीगौरीनगरलाई पहिलो घटना होला सायद यस्तो भएको हेर्नु सासु ससुराले आफ्नै बुहारीलाई यसरी मारे भनेर पहिलो घटना हो यो हेर्नु अब आफ्नै ससुराले यति बेला सासुको हत्या गर्यो नि त अब यो घटना चाहिँ तपाईँको किन घट्यो भन्ने कुराहरू चाहिँ के छ मलाई त त्यस्तो केही लाग्दैन हेर्नुहोस् म त किनभने त्यति नराम्रो व्यवहार अरूसँग धेरै यताउता गर्ने केटासँग घुलमिलाउने त्यस्तो टाइपको पनि थिएनन् हेर्नु यत्रो सालसम्म हुन्छ नि मान्छेको व्यवहारहरू हेर्दाखेरि थाहा हुन्छ लोग्ने मान्छे बाहिर छ उसको पहिले त पहिले नै श्रीमती लगेर गएको अब व्यवहार यस्तो नराम्रो भइदियो भए त यताउता कसैसँग यताउता भइदियो भए त थाहा हुन्छ नि समाजको मान्छेले आज थाहा नहोला न भोलि थाहा नहोला पाँच छ वर्षसम्म किन थाहा हुँदैन भन्नुहोस् त त्यस्तो कसैकोमा आफ्नै भैँसी पालेर आफ्नै हेर्नु यो बल्बको घर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो घर पनि आफैले सुत्केर अवस्थामा दस दिनको सुत्केरमा यो बल्ब आफैले बालुवा बोकाएर यहाँनिर यत्रो बल्ब आफै बनाएर यो भान्साकोटाको पनि आफै बल्ब बनाएर त्यो भान्साकोटाको आफै बल्ब लगाएर हेर्नु त्यस्तरी बसेको स्थितिमा हेर्नुहोस् अहिले आएर लास्ट आएर यस्तो यस्तो के मरुला म अरूसँग लागेको भए यत्रो मलाई घर बनाउनुको के उनलाई जरुरी थियो हो किन भन्नुहोस् त भोलि अर्को ठाउँमा गएर पनि घर बनाउने हुन्छ उनीहरूलाई जस्तो तपाईँले मिल्ने साथी जस्तो कुरा पनि गर्नुभयो नाता हिसाबले फुपू पनि भन्नुभयो नि त उहाँले कहिले कहीँ ससुराबाट दुर्व्यवहार भएको नराम्रो भएको त्यस्तो केही कुराहरू भन्नुभयो त्यसको कुरै नले मलाई त्यससँग उयो त्यसको कुरै नगर त्यसले एक साँड हानेपछि म चार साँड फर्काइहाल्छु म भन्ने कहिले अब त्यस्तो व्यवहार छ कहिले केही गरेर फाल्ला किन बस्नुहुन्छ ससुर कोही त्यस्तो छ भनेर भनेपछि भन्नुहुन्थ्यो नै म त त्यही घरमा हड्डी घोटेर खाने मरे पनि मलाई त्यही गाडला त्यो घरमा म त्यो घरबाट निस्किँदै निस्किँदैन म घरबाट निस्किउँ म घरबाट निस्किउँला भनेर म बरु घरबाट किन निस्किने म दुईवटा छोराछोरी लिएर बस्छु भनेर त्यस्तरी आँट गरेर बसेको थिएँ हेर्नुहोस् किनभने अब हामीले पनि साहस बनाएर बस्यौँ त्यत्रो साहसिलो बनेर आफ्नै भैँसी तपाईँले देख्नुहुन्छ भैँसी पालेर दुध बजार लगाएर बच्चाहरूलाई उ गरेर त्यस्तरी बसेको मान्छे कसैको पनि सोच आउँदैन नि त यस्तो होला घटना त्यो दिन कत्रो रहर थियो अब तपाईँले चाहिँ के भन्नुहुन्छ यो घटनालाई लिएर
के भन्ने सर, जस्तो त्यो निर्दोष, त्यो निर्दोष फस्दै नपसोस् भन्छु, दोषी मान्छे त त्यो उम्किँदै नउम्कियोस् भन्छु के हेर्नु, सकेसम्म जन्म कैद होस्, सकेसम्म मृत्युको दण्डमा मृत्यु होस्, फाँसी होस्, किनभने अहिले उसलाई माऱ्यो भोलि अर्को मान्छेलाई मार्ला, त्यस्तो मान्छेको के भर्छ, आफ्नै छोरी साना बच्चाहरू, 5 सालको बच्चा, सानो 8 सालको बच्चा टुरो बनाएर आफ्नै बुहारीलाई त्यसरी मार्न सक्ने, भोलि छोरीहरूलाई पनि नमर्ला, भोलि हामीलाई नमर्ला भन्ने छ भन्नु त असुरक्षित अलरेडी छौँ नि त हामीहरू, त्यो केही गरेर सुरक्षित भन्ने छँदै छैन हो किन भन, अहिले केही गर्दा पनि, अहिले हेर्नुहोस् अहिले हाम्रो स्थिति कस्तो छ, म बहुनिया मेरो घर हेर्नु, म हिजो सुन्ने बित्तिकै म त्यताबाट रातारात भागेर म आएँ, म त किनभने साथी आफ्नै यस्तो घटना म त अचम्म परेँ, हेर्नु बच्चा पनि नलिएर म पागल जसरी आएँ, अहिले यहाँ हेर्दाखेरि यस्तो स्थिति छ, हेर्नै नसक्ने स्थिति लास्टको छ क्या, हेर्नुहोस्। हुन्छ, म तपाईँसँग छुट्टी, तपाईँसँग यहीँ रोकिनु होला है, तपाईँ चाहिँ छोरी हुनुहुन्छ होइन, अहिले तपाईँको बुवाले तपाईँको भाउजूले मार्यो भन्ने कुराहरू आए, घटना सार्वजनिक भयो, अनुसन्धानकै क्रममा छ, एक हिसाबले भन्दाखेरि स्वीकारेको केस पनि हो, हत्या गऱ्यौँ भनेर उहाँहरूले भन्नु पनि भएको छ भन्ने कुराहरू आएछन्, तपाईँ चाहिँ छोरी हुनुहुन्छ त्यसो भए, हजुर म छोरी हो, तपाईँले यो घटना कसरी घट्यो, के भयो भन्ने कुराहरू कति के कति थाहा छ, सम्बन्धकै हिसाबले अरू हिसाबले के थियो? मलाई त त्यस्तो केही थाहा छैन सर है, म चाहिँ अर्काको घर गइसकेको मान्छे, अनि हिजो 5 दिनमा हो कि कति दिनमा चाहिँ रिपोर्ट लेख्न गएँ अरे है, त्यहाँ चौकी, अनि जाँदाखेरि अनि मैले गाउँकै गाउँलेको मुखबाट तेरो माइतीमा त यस्तो यस्तो भयो अरे, अनि बाउ घरमा छैन अरे, भाउजू घरमा छैन अरे, अनि तँलाई थाहा छैन भन्ने कुरा गरेँ, अनि त्यसपछि मैले रिपोर्ट लेख्न गएको थिएँ पुलिस चौकीमा, भन्दाखेरि म मेरो बहिनी अनि राति कुरा बुझ्नको लागि यहाँ आयौँ, फेरि हामी एक्लै आउन डर मानेर, अनि सानो एउटा उसको देवर थियो 9-10 बजे वर्षको, अनि एउटा मेरो चाहिँ जेठी हुनुहुन्थ्यो, तिनलाई ल्याएर, अनि मेरो एउटा सानी छोरी थिए, अनि मम्मीसँगै आएँ, सोधेँ मम्मी के कस्तो भनेर सोधेँ, अनि मम्मीले भन्नुभयो केही होइन, अनि घरमा हुनुहुन्न भन्नुभयो, अनि के हो यस्तो घरमा हुनुहुन्न भनेर त्यति भन्नुभयो, त्योभन्दा धेरै भन्नु भएन है मम्मीले, त्यति भन्दाखेरि ल ठिकै छ, अनि मम्मी बाँचु अहिले घर जान्छु, अनि आफ्नो विचार गर्नुहोला, धेरै पिर नगर्नुहोला भन्दै हामी त्यहाँबाट घर गइहाल्यौँ, त्यतिखेर घर फर्क्यौँ, अनि त्यसपछि हिजो भन्दाखेरि चाहिँ सबै पुलिसको गाडीहरू घरमा आउँदाखेरि, अनि खोज्न जाँदाखेरि, अनि मम्मीलाई सोद्धाखेरि चाहिँ मम्मीले भन्नुभयो मैले भनेन अरे, अनि मलाई धम्की दिएको थियो पुलिसहरूसँग भन्नुभयो है मम्मीले, धम्की दिएको थियो मलाई पनि, के अरे यसो यस्तो भनेपछि तैँले तेरो टाउको काटेर म फालिदिन्छु, तँलाई पनि मारेर फालिदिन्छु, कसैलाई भनिस् भने तँलाई पनि यहीँ गाडिदिन्छु भन्नुभयो अरे, अनि लागे यता आइजो, यो लग्न सहयोग गर, नलगेपछि म तँलाई अहिले ठाउँका ठाउँ मारिदिन्छु भन्नुभयो अरे, अनि लागेर लग्नुभयो अरे मम्मीले, मम्मी पनि लाग्नुभयो, अनि मैले चाहिँ बोक्न सकिनँ किनकि म बेहोस मतलब भन्नाले मेरो दिमाग थिएन, चेतै थिएन भन्नुभयो मम्मीले, अनि गएँ, अनि जाँदाखेरि चाहिँ त्यता कता हो त्यतै रहेछ भनेर भन्नुभयो, अनि पुलिसहरूले हिँड्नु देखाउनु भनेर लग्नुभयो, अनि तपाईँ पनि जानुभयो सँगसँगै? नै म गएन, तपाईँ जानु भएन, तपाईँले यो घटना यसरी घट्दै गर्दाखेरि जस्तो अहिले चाहिँ धेरै कुराहरू आएछन् नि त, सम्बन्धका कुराहरू पनि आएछन्, श्रीमा के अरे ससुरा र बुहारी बिचको सम्बन्ध नराम्रो भएको कारणले गर्दाखेरि घटना घट्यो भन्ने खालको कुराहरू पनि आइरहेछन् कता कता, यो चाहिँ के रहेछ, थोरै अगाडि आउनुहोस् त, घाम परेछ तपाईँलाई, त्यसो त सर त्यो त मलाई थाहा भएन है, अलिअलि अब शङ्का चाहिँ थियो, तपाईँहरूलाई पनि शङ्का थियो पहिला, थियो सर, के खालको त्यस्तो केही भेट्नु भएको थियो, केही कुराहरू थियो त्यस्तो भेटेको? मैले शङ्का मानेको कहाँबाट भन्दाखेरि बिरामी हुँदाखेरि औषधि कसैलाई पनि नगर्ने त्यस्तो निर्दय निठुरी खालको मान्छेले त्यो बुहारीलाई चाहिँ औषधि गर्दाखेरि भन्न त नहुने कुरा हुन्छ र अब त्यही पनि भिटामिनहरू ल्याएर दिने अनि तँलाई गर्ने भयो, मम्मीलाई चाहिँ एकदम केयरै नगर्ने, अनि बुहारीलाई चाहिँ अनि भित्र लगेर पङ्खामा बस्छ तँलाई कमजोर छस् त भन्ने अनि खालका यावत कुराहरूले गर्दाखेरि मम्मीले सुनाउनुहुन्थ्यो त्यो कुरा चाहिँ होइन, मेरो आँखाले मैले देखेको कुरा कस्तो भन्दाखेरि मेरो घरमा बिहान बेलुका दुध पुर्याउन जान्छ 2 चोटि जान्छ है, अनि 2 चोटि दुध पुर्याउन जाँदाखेरि अनि त्यहाँ मैले टोयलेट साफ गर्नलाई मान्छे लाएँ र ट्र्याक्टर ल्याएर ट्र्याक्टरमा फाल्दाखेरि हुँदैन भने त्यो ट्र्याक्टरले तान्न सकेन, पम्पले तान्न नसकेको कारणले गर्दाखेरि मान्छे लाउनु पर्ने भनेर खन्ने मान्छे म खोज्दै थिएँ, बुवालाई भने कि मेरो घरमा कोही छैन, मेरो श्रीमान विदेश हुनुहुन्छ, म एक्लै छु घरमा, मेरो एउटा सानो 3 महिनाको बच्चा छ अनि एउटा 10 वर्षको बच्चा छ, अनि मैले मान्छे लाउने भन्दाखेरि अनि कहाँ मान्छे लाउने म खोजिदिउँला भनेर भन्नुभयो, अनि कविता पनि फाल्न सक्छ पैसाको लागि ज्या पनि गर्दैछ उही फालिहाल्लि उफाल्ने फालिहाल्लि भन्ने कुरा गरेँ, एकदम माया गर्ने कि एकदम माया गरेर बोल्ने, अनि उफाल्ने फालिहाल्दैछ पैसाको लागि भने चाहिँ मरि हत्या गर्छ उसले फालिहाल्छ अरूलाई नभन् भन्नुभयो, अनि 2500 गाडीले लिने भनेको छ, ढक्कन सकन फालिदिएछ यता त्यता सबै चिज गरिदिएछ, म 2000 मात्रै दिन्छु भने मैले,
अनि पछि त्यस्तो नुन सर्किरहेको अनि फाली मागौँला भन्नु अनि फाली मागौँला भन्दाखेरि अनि दिउँसो म फाल्दैन भने उसले दिउँसो म लाज लाग्छ दिदी म फाल्दैन चौधरीले फाल्यो भन्नु होला अरूले फाल्यो भन्नु होला अनि म मलाई नभन्नु होला अनि दिउँसो म फाल्दैन साँझ राति आउँछु भने ल हुन्छ भने दुई देवर बाबु जान्छौँ हामी भने यहाँबाट दुई देवर बाबु जाने सधैँ अनि दुई दिन गयो एक दिन आधा फाले अनि अर्को दिन आधा फाले अनि एक दिन त गएनन् सुरुको दिन त गएनन् तिनी अनि दोस्रो दिन गए अनि बुहारीले चाहिँ फाल्दाखेरि अनि त्यही हुनाले त मलाई रिस उठ्यो यी बुवाले हामी त त्यति पनि भन्न सक्दैनौँ हेर्नुहोस् सर है बुवासँग आँखा जुदाएर हेर्न पनि सक्दैनौँ अहिलेसम्म बुवा भन्न पनि सक्दैनौँ अनि उसले चाहिँ भन्थ्यो ल डर मान्दैन ऊ अलिक गरिखाने खालको अलि हिम्मतली आँटेली उसैले गर्दाखेरि मैले खेती लाउने ऊ त्यसले गर्दैली भन्ने आशाले म खेती लाउँथेँ हेर्नुहोस् है उसले घरमा आउँदा पनि त्यो हामीलाई राम्रो सेवा सत्कार गर्ने मम्मीले चाहिँ कामको मात्रै मतलब हुन्थ्यो कसैको मतलब नहुने कामको मात्रै मतलब हुने अनि कामको मात्रै मतलब हुँदाखेरि हामीलाई आउँदा सेवा सत्कार गर्ने त्यही बानी बेहोरा सबै ठिकै थियो अनि अब त्यही ससुराको नाममा म मुद्दा हाल्छु भन्ने तिनको ऊ थियो कि सबभन्दा म ससुराको नाममा मुद्दा हाल्छु अनि श्रीमानको नाममा मुद्दा हालिन्छ ससुराको नाममा किन हालिन्छ मुद्दा त्यसको कारण के हो भन्दाखेरि मेरो जिन्दगी बिगार्ने नै बुवा हो मेरो जिन्दगी बिगार्ने नै बुवा हो भन्ने कुराहरू गर्थिन् त्यति बेला अनि त्यो टोइलेट सफा गर्ने बेला चाहिँ अब मैले शङ्का मानेको है अब टोइलेट सफा गर्ने बेला अनि त्यो यसो गर भनेर त्यसलाई सिकाउँदाखेरि अनि त्यही भएर त म बुवादेखि रिस उठ्यो अनि जहाँ काम गर्ने ठाउँमा हडबडले झन् काम बिग्रिन्छ झन् नआउनु भने त झन् उहीँ आउने आउँदा भनेर भनिन् अनि पछि अब त्यो फाल्दै गर्दाखेरि उसलाई चाहिँ नरिसाउने कि एकदम मायालु स्वरले भन्ने उसलाई चाहिँ राम्ररी भन्ने यसो गर क्या बा यसो गर त्यसो होइन राई कि अझ मरिदिएँ कि अझ मरिदिएँ कि भन्ने अनि त्यहाँबाट अनि फाल्दाखेरि अनि मलाई चाहिँ उज्यालो अब देखाउँदाखेरि कहिले काहीँ मोबाइलको उज्यालो नभयो अनि देखाउँदाखेरि काहीँ मिस्टेक भयो भने मलाई चाहिँ एकदम रिसाउने कि मलाई रिसाउने अनि त्यस्तो गर्ने बानी बेहोरा पनि त्यस्तो थियो अनि अब भन्दा पनि उनले भन्ने कुराहरूमा पनि मेरो जिन्दगी बिगार्ने भनेको यो बुवा हो म पहिल्यै न केही चिज गरिहाल्थेँ यो बुवाले गर्दा मेरो जिन्दगी डामाडोल भयो भन्ने कुराहरू उनले गरिराख्थिन् घरबखत त्यही कुरा हो मसँग गएर पनि भनिराख्ने अनि त्यो राणीको छोरालाई पनि म कहाँ हुन दिन्छु भन्ने अब श्रीमानलाई हामीले पनि भन्छौँ त्यो अब मसँग गएर बहिनी हो केही न केही भन्ने केही उगर्ली भनेर त भन्यो होलिन् अनि मसँग त्यो भनिरहेको थिइनँ अब गइरहेको थिइनँ मसँग कस्तो यो बच्चा फालेको कुराहरू पनि गर्नुभएको थियो कि अघि त्यो तपाईँलाई थाहा भयो बच्चा सच्चा फालेको कुरा त्यो हामीलाई थाहा छैन ए अघि कुराहरू गरेर सुनेको थियो नै सर हामीले थाहा छैन त्यो विषयमा चाहिँ तपाईलाई थाहा छ हामी उसै भन्न चाहदैन सर स्वर्गमा अब बसोस् उले एक म यो भन्न पनि चाहन्छु कि त्यो मान्छे फेरि फर्केर आयो भने चाहिँ म बाबु पनि भन्दैन हाम्रो लागि बाबु हामीलाई मारेर उसलाई मारे होइन हामीलाई मारे हो सर हामीलाई मारे हो हामी चारवटी छोरी छौँ चारवटी छोरी होइन छ आठजनी छोरी भनौँ हामी तपाईँ पनि छोरी हो छोरी हौ हामी म साइली छोरी हौ म माइली भन्नाले माइली जेठी दिदी त्यहाँ हुनुहुन्छ अनि अहिले त तपाईँहरूले त आफ्नै बुवालाई हत्यारा भन्नुपर्ने भन्यो हत्यारालाई हत्यारा नभनेर के भन्ने सम्बोधन गर्ने उसलाई अब त्यो त हामी हत्यारा नै भन्ने हो अब घरमा आयो भने चाहिँ हामीले सुरक्षा पनि पाउनुपर्छ भन्ने मेरो त्यो पनि हो सानो छँदा पनि यति यातना दिन्थ्यो कि सर यति यातना दिन्थ्यो कि हामीलाई अब घरबाट तिमीहरूले पसल थियो पाहाडमा पसल थियो पसलबाट तिमीहरूले चक्लेट चोरेर खायौ भन्ने भनेर नखाएको भए पनि नाङ्गो बनाउने सिस्नोले कहाँ हान्नु छ अनि पुरा नाङ्गो शरीर बनाउने त्यो जो बित्यो अहिले त्यसको श्रीमान लाएर मलाई अनि त्यो नाङ्गो सिस्नोले चिलायो अनि कहाँको जङ्गल लग्यो त्यस्तरी यातना दिन्थ्यो बच्चालाई पनि त्यस्तो यातना दिने अनि सबै भाइहरूलाई साँझ साँझ पख बस्यो वरिपरि बसायो त्यसरी भाग्ने मान्छे होइन त्यो वरिपरि बसायो सबैलाई पिट्यो फेरि सबैलाई पिट्यो कोहीले चिल्लायो ओल्ला पल्ला घरकालाई खबर गऱ्यो भने चाहिँ अनि त्यहीँ माऱ्यो भने मुख च्यापेर त्यसो गर्ने थियो बानी हेर्नुहोस् अनि त्यस्तो बानी थियो अनि त्यहाँबाट त्यो बानी हुँदाखेरि मेरो घरमा पनि अब दुध पुर्याउन किन आएनन् त अब भनेर अब बिहान पख मैले केसो चाहिँ मलाई धनियाँ टिपी राख्नु दिदी म भोलि बिहान बेचेर ल्याइदिन्छु भने मैले अहिले बिस सिजनको धनियाँ यति धेरै धनियाँ टिपेँ नि ठुलो बाटा भर्री धनियाँ टिपेर राखेँ अनि धनियाँ बेचेर ल्याइदिन्छु भनेको छ भनेर त्यो बाटा त्यो धनियाँ मैले साँझ पखसम्म पनि त्यसै राखेँ हेर्नुहोस् अनि किन आइन अनि यहाँ पल्ला घरबाट दुध ल्याएन भनेर मलाई खबर गर्न आएको थिएँ किन आइन भन्दाखेरि घरबाट अनि यसो यसो हिजो बेलुका झगडा भएर यसरी गएँ अनि त्यहाँबाट अनि आया छैनन् दुइटै भन्ने बेला मैले भने किन त्यसो झगडा गरेर त्यसरी गयो भने त त्यो बुवा त त्यति बेला मैले केही भनेन हेर्नु सर त्यति बेला केही भनेन कहाँ गयो होला नि त भने मैले पनि त्यत्तिकै सोचेँ अब त्यो मतलबै गरेन अनि पछिल्लो दिन चाहिँ अनि बिहान पख पनि छैन भन्छन् अझ दुध ल्याउँदैनन् अनि दुध ल्याएर आएँ आइहालेँ कि भन्दाखेरि अनि सानो भाइ गयो यो पल्ला घर कि हामी आन्टीले दुनुभयो रहेछ अनि गयो अनि दुध पुर्याउन गयो भाइ अनि किन आज पनि आएनन् त आई भनेर भने मैले
अनि अँ आया छैनन् भने अनि मैले मम्मीले यता घर फोन गरेर भने कि मैले यो कान्छीबारी बौरानीलाई अनि किन अहिलेसम्म मम्मीलाई दिए फोन न म भन्दा भए अहिलेसम्म अनि किन खबर गर्दैन भोलिको दिन केही भइगएको भए पनि नभए भने चाहिँ बुवा पनि भाग्ने मान्छे होइन कविता पनि भाग्ने मान्छे त्यसरी होइन म गएँ भनेकन पनि त्यसरी गर्न जाँदिनँ छु ऊ पनि अब त्यो कहाँ गइरहेछ अनि किन हो रहेछ अनि भोलिको दिन हामीलाई पनि समस्या हुन्छ त्यो टोल सबैलाई समस्या हुन्छ अनि पारी माइतीपट्टि जाओ अनि कहाँ गई माइत छ कि कहाँ छ अब यसो खोजी खबरी गर ऊ त गयो गयो अनि अब खोजी खबरी गर्न जाउँ हिट भनेर माइत जाओ भने मैले तपाईँले खबर गर्न लाउनु भएको प्रहरीमा खोजी पनि गर्नुभयो तपाईँले पाँच दिनसम्म तपाईँलाई हिजो घटना घटेपछि सार्वजनिक भएपछि मात्रै थाहा पाउनु भयो कि पहिला पनि थाहा पाउनु भयो तपाईँले मात्रै थाहा पाउनु त्यति त मैले थाहा पाएँ मैले भने नि हराएको भन्ने चाहिँ थाहा पाउनु अनि मैले भने मैले नै यिनीहरूलाई प्रेसर गरेको मैले नै हो ए जाऊ भने हर छैन त्यो मान्छे कहिले घरबाट ननिस्किने मान्छे किन गयो नातिलाई पनि किन लग्यो एक दिन स्कुलको छुट्टी भयो भने चाहिँ कस्तो गर्ने मान्छे हो नि त अनि नातिको स्कुल किन छुट्टी गरेर लगेर गयो के छ अनि जाऊ भोलिको दिन केही भएको भए नराम्रो भएको भए पनि भोलि चौकीले तिमीहरूले के हेरेर बस्यो भन्छ अनि जाऊ तिमीहरू यसरी खबर गर उल्ला पल्ला गर पल्ला माइत पनि जाऊ त्यहाँनिर त छ अनि खबर गर भने त्यो दिन गएर मात्रै भने रहेछन् अनि त्यहाँबाट अझ हिजोसम्म पनि अझ केही नगरेका हिजो हो कि कहिले हो हिजै हो मेरो त्यहाँ अब टोल कमिटी टोल विकास कमिटीको बैठक थियो त्यहाँ मेरो अनि त्यहाँ आएँ म त्यो बैठकमा आएँ उहाँ त्यसको माइतपट्टिको उसको दिदी पनि हुनुहुन्थ्यो उहाँलाई पनि अनि भने मैले अनि यति यति दिन भइसक्यो भन्छ तिमीहरू के हेरेर बसेका छौ मैले तिमीलाई अत्याएँ अनि आत्तिन्न अहिलेसम्म पनि किन केही शङ्का लाग्दैन यसो कि ससुराबरी भागेका हुन् कि कसो हो अब हामीले यसो यसो शङ्का हुँदाखेरि त अब ससुराबरी भागे कि मतलब ससुरा पाँच दिनसम्म ससुरा पनि बेपत्ता हो उसै दिनबाट गायब भएर मैले शङ्का लागेर मैले अत्याएको यिनीहरूलाई अनि अहिले ससुरालाई कहाँ ससुरा नै गायब छ भनेपछि अहिले प्रहरीले लगेको भनेको सासुलाई हो तपाईँहरूको आमालाई आमा बिचरालाई कस्तो हिजो कि अब आमा हामी फस्न लाछौँ अब हामीले प्रेसर गर्दाखेरि आमाले पनि हामीले प्रेसर गर्दाखेरि मात्रै भनेको त्योभन्दा अगाडि त भन्नै नमानेको के भन्नुभयो आमाले चाहिँ अब भन्नै नमानेको मलाई केही थाहा छैन हानेर त्यहाँ ढालेको थाहा छ अरू केही थाहा छैन हामीलाई चुकुल लाएर उडाइहाल्यो हाम्रो त अब चुकुल लाएर उडाएको रहेछ हुलाकै कोठामा यो बरीलाई हुलाएको बच्चाहरूलाई पनि हुलाएको रहेछ अनि आमालाई पनि हुलाएको रहेछ अनि त्यसरी हुलाएको रहेछ अनि हुलाउँदाखेरि अनि उसले पछि ढोकामा हान्दै हान्दै गर्दाखेरि अब या त मारिसकेको थियो अब हान्दै हान्दै गर्दाखेरि उसले टुटायो भन्ने थाहा छ अरू त्यहाँभन्दा बाँकी मलाई थाहा छैन हुन्छ अहिले घटना घटिसकेको छ तपाईँको बुवा जसले हत्या गर्नुभएको छ अहिले ऊ चाहिँ हत्या गरेर फरार छ अब त्यसो माथि त अब तपाईँहरूलाई के भन्नुहुन्छ त अब तपाईँको बुहारीको मेरो बुवा पनि भन्दैन हजुर म सर म कानुनले जे भन्छ जे सजाय दिन्छ त्यो कानुनको सजाय उसले पाउनै पर्छ मेरी मम्मीलाई जति सक्दो सर ऊ त्यसै त्यस्तो काममा संलग्न गराउने त्यो मान्छेलाई अब मम्मीलाई अब कसो हुन्छ कसरी हुन्छ अब त्यो हिसाबको अब कानुन दोषीले कारवाही पाउनै पर्ने मम्मीले न्याय अब उहाँ दोषी कसरी हुनुभयो भने खबरै नगरेर यस्तो छ भोलि अहिले त हामीलाई मात्र पऱ्यो हेर्नुहोस् हाम्रो छोरीबेटी यदि उहाँहरूलाई भइदिए भए पनि हाम्रो आफ्नो आमालाई भइदिए सासूले यसरी लुगायो भने कोही पनि सानो छैन बुहारी मारे होइन बुहारी मारेको होइन उसले हामी छोरीहरू चारजना छोरी छौँ हामी चारजना छोरीलाई मारेर गएको हो त्यो छोरीलाई पनि मार्या हो त्यसले छोरालाई पनि मार्या हो बाउ होइन बाउ होइन त्यो त राक्षसै हो राक्षसी पनि देखाएको हो त्यसले योभन्दा अगाडि पनि राक्षसी पनि देखाउँथ्यो आमालाई पनि योभन्दा अगाडि त्यो भोजनी बसोबास थियो हाम्रो भोजनीको जङ्गलमा बौनीको जङ्गल भन्ने छ त्यहाँ भोजनीबाट यता बौनीको जङ्गल छ पानी परेको भन्नुहुन्छ पानी सधैँ पानी परेको त्यति बेला म बुझ्ने भइसकेको थिएँ अलिअलि पानी यस्तो मुसलधारे पानी छ अनि आँसी समातेर घाँटीमा राखेको छ कहिले खुट्टा समातेर तान्ने कहिले हात समातेर तान्ने त्यस्तो ढुङ्गामा त्यस्तो घनाघोर जङ्गलमा जानै नसकिने जङ्गलमा तान्या छ रातभरि अनि कहाँ लग्यो हिजो मम्मी कहाँ लग्यो भन्दाखेरि यसरी घुमाएको हो तेरी आमालाई यसरी मलाई यसरी घुमाएको हो भनेर उनले पनि भनिन् माथिल्ला घरको फुकुले पनि भनेपछि पहिल्यैदेखि नै महिला हिंसा गर्ने मान्छे यो बहिनीलाई थाहा होला पहिलादेखि नै महिला सिधा नजरले कसैसँग हिँड्न पनि सकेन बोल्न पनि सकेन पहिले गर्न गएर हामी बोल्यो होला कसैसित हाँस्यौँ होला अनि त्यसरी हामी कसैसँग बोल्न पनि सकेनौँ हामी त्यो बुवाको डरले गर्दाखेरि त्रासले गर्दाखेरि तपाईँ चाहिँ के भन्नुहुन्छ आमासँग कुरा भयो आमासँग कुरा भएन आमाले चाहिँ न्याय पाउने अब न्याय त लागे अनुसारको अब छुए अनुसार त अब के हेर्नु दोषी त देखिहाल्नु भयो नि म त हेर्नुहोस् म त के भन्छु भने जो घर मान्छे दोषी देखेँ कि म्यान कुरा भनेको आएर भइसक्यो होइन बाहिर घरको भित्रको मान्छेले जो बुहारी हुनुहुन्छ
आएर चाहिँ मलाई राति मार्ने हो कि मैले भनेपछि भन्ने कुराहरू गर्नुभयो मम्मीले, अनि हामीले सम्झायौँ होइन मम्मी तपाईँलाई केही गर्न पाउँदैनौँ, तपाईँलाई बरु हामी यहीँ राखौँला त्यहीँ पुलिसको वहाँ राखौँला तपाईँलाई सुरक्षासँग राखौँला भन्दाखेरि मात्रै मम्मीले भन्नुभयो त्यस्तो। भनेपछि अहिले बुवाको कारणले आमा पनि पर्नुभयो भन्ने चाहिँ तपाईँहरूको त्यही पिर छ हामीलाई, अरू त बुवाको चाहिँ हाम्रो पिर छैन, हामीलाई आमाको चाहिँ पिर छ किनकि अब उहाँको दबाबमा भन्दाखेरि दबाबमा आउँदाखेरि चाहिँ मम्मीले अब के कति साथ दिनुभयो त्यो हामीलाई थाहा पाएन। यस्तो ठाउँमा देख्नु पऱ्यो अब त्यस्तै हुन्छ कि भनेर आमाले यत्रो वर्ष जङ्गलमा गएँ हामीसँग दुखासुखा गर्नुहुन्छ, जङ्गलमा गएँ अरे डोरी लिएर पासो लगाउन लागि गएँ अरे गाउँमा कसका छोराले आमा भन्दाखेरि आमा भन्दाखेरि मेरा छोराछोरी पनि त्यस्तै आमा भन्दा अनि कसलाई भन्दाखेरि फर्केर आउनुभयो अरे, अनि मलाई पनि तिमीहरूको माया लागेर आयौँ, पछि चाहिँ बुढेसकालमा चाहिँ सुख पाउँछु कि सोचेँ अहिले पनि मलाई यस्तो भयो भन्नुभयो। अनि अर्को भाइ बेङ्गलोरमा छ, बेङ्गलोरमा आउँदा मलाई मार्छु भन्छन् दिदी, म के म कसरी आउनु मलाई मार्ने सम्पर्क म तिनीहरूसँग सल्लाह लिन्छु मलाई मार्ने हुन् कि भन्दैछ उसले पनि मार्ने मार्ने श्रीमती ल्याए त मैले गल्ती त गरेकै हो तर त्यसरी त्यसले मारिदियो त्यसले त्यो घरको चिल्ली बिल्ली बनाइदियो भन्छ उसले पनि। अहिले भर्खर फोन कन्ट्याक्टमा हुन्छु म, मलाई भन्नु मिडिया आएपछि म केही गरी सुरक्षा पाउँछु कि भनेर पनि भन्दै थियो सर अहिले कविताको छोराछोरीलाई मसँग फोन कन्ट्याक्ट सधैँ हुन्थ्यो सर, म छोराछोरीलाई पढाउनलाई खर्च दिने हो दिदी, म त्यसलाई त मैले स्वीकार्दैन, त्यसलाई म आमाको सम्बन्ध म त्यसलाई आमा सर मान्छु, म त्यसलाई आमा भन्नको कारण के हो तिमीहरूले पहिले बुझेनौ, हामीले सधैँ त्यसलाई गाली गऱ्यौँ हेर्नु सर, हामीले बौरानीको मात्रै पक्ष लग्यौँ सर, घरको लागि हामीलाई सबै चिजमा भाइले गाली गर्नुभयो तर भाइले चाहिँ श्रीमतीलाई आमा भनिरहेको आमा हो मेरो म तँलाई किन छु भन्थ्यो होइन सर, अब हामी त भित्री कुरा हामी नजाउँ अहिले, हामी भित्री कुरा थाहा थिएन हामीलाई अब उति बेला, अब अहिले बुझ्दै जाँदाखेरि अब हो कि भयो भन्ने अब शङ्का हो, नभएन चाहिँ नमार्नु पर्ने त सर, यदि त्यो केही थिएन भने चाहिँ नमार्नु पर्दैन त, बुहारीलाई किन मार्ने त भनेपछि भाइले त पहिल्यै थाहा पाइसक्नु भएको थियो भन्ने रहेछ भन्ने अब हाम्रो पनि शङ्का हो हजुर, आमा मैले आमा किन भने तिमीहरूलाई त्यति बेला शङ्का लागेन अरे भनेर भन्छ, मैले डाइरेक्ट रूपमा कसरी भन्ने अरे, एउटातिर बाउ छ भने अर्कातिर मेरो आफ्नै श्रीमती मैले मन पराएर ल्याएकी श्रीमती छ अरे,